अस्मिता पब्लिकेसनको फाइनेन्शियल अकाउन्टिङ एनालाइसिस भनेको रेसियो एनालाइसिसको 17 नम्बर क्वेसन गर्दैछौँ ल हामी। 17 को क्वेसन चाहिँ कस्तो खालको छ भन्दा तिम्रो ब्यालेन्स सिट सबै खाली खाली छ, यो भर्नुपर्ने छ, त्यसको लागि हाम्रो डाटा दिएको छ। स्टार्ट कहाँबाट गर्ने, के छ हामीसँग इन्फर्मेसन त्यो हेर्नु पऱ्यो। पहिला सुरु मैले इन्फर्मेसन देखेको चाहिँ के भने ग्रस इन्कम दिएर रहेछ 25% अफ सेल्स, अनि फेरि ग्रस प्रफिट पनि दिएको रुपिजमा नै दिएछ, पर्सेन्टमा पनि दिएछ। द्याट मिन्स यो भनेको ग्रस इन्कम रेसियो दियो अथवा ग्रस प्रफिट रेसियो दियो होइन, अनि ग्रस प्रफिट पनि दियो। सुरुमा यहाँबाट गराउने, यसबाट के आउँछ म्याम भन्दा सेल्स आउँछ। अनि सेल्स आएपछि के चाहिँ निक्लिन्छ भन्दा यहाँ हेर क्रेडिट सेल्स टु टोटल सेल्स, सेल्सको डाटाबाट अरू कुरा निक्लिन्छ, कस्ट अफ सेल्स हो। यो कुरा वान बाई वान निकाल्नलाई फर्स्टमा मैले निकालेँ ग्रस प्रफिट मार्जिन दिएको छ क्वेसनले, त्यो भनेको फर्मुला के हो जिपी बाई सेल्स इन्टु 100%। ग्रस प्रफिट मार्जिन दिएछ 25%, 25% इज इक्वल्स टु जिपी दिएछ ग्रस प्रफिट द्याट इज 1 करोड 20 लाख डिभाइड बाई सेल्स चाहिँ खाली रह्यो। अब यसबाट सेल्स टक टक निकाल्यो त ल। ओके अब सेल्स इज इक्वल्स टु 1 करोड 20 लाख डिभाइड बाई 25 इन्टु 100%। यो गर्दा कति आयो, यो र यो सबै काटेर आयो 4 ल, यो 12 4 चाहिँ कति 40 48 4 करोड 80 लाख आउँछ होइन, कति 0 1 2 3 4 5 6 यति आयो। यो आयो तिम्रो सेल्स है। अब यसबाट के आयो बिस्तारै आरामले, मलाई पनि एकचोटि आउने होइन कि यहाँ के चाहिँ डाटा लाउन सकिन्छ भनेर हेर्ने कि मसँग। अब सेल्स छ, सेल्सबाट निस्किने धेरै कुराहरू छ, टोटल टर्नओभर टोटल एसेट्स रेसियो होइन, अनि त्यसपछि क्रेडिट सेल्स टु टोटल सेल्स। अब टोटल सेल्स मेरो यति हो भने क्रेडिट सेल्स कति पर्सेन्ट छ अरे 80% छ अरे। अब यहाँबाट क्रेडिट सेल्स निक्लिनु भयो नि त हो। अब यो क्रेडिट सेल्स किन चाहियो म्याम, किन निकालेर हजुरले क्रेडिट सेल्स भन्दा यहाँनिर मैले एभरेज कलेक्सन पिरियड देखिरहेको छु कि, बुझ्यौ नि। एभरेज कलेक्सनमा क्रेडिट सेल्स चाहिन्छ। क्रेडिट सेल्स इज इक्वल्स टु टोटल सेल्सको 80% भए, टोटल सेल्स मेरो 4 करोड 80 लाख, त्यसको 80% कति आयो भन 3 करोड 84 लाख होइन। यो आयो क्रेडिट सेल्स। ओके देन अब क्रेडिट सेल्समा एभरेज कलेक्सन पिरियडतिर जाउँ भने मलाई चाहिन्छ अकाउन्ट रिसिएबल पनि। अकाउन्ट रिसिएबलको इन्फर्मेसन अरू कुनबाट निस्किन्छ, कुनैबाट पनि निस्किन्न, कुनैबाट पनि निस्किन्न। त्यसो भए क्रेडिट सेल्स टु इन्भेन्ट्री जानको लागि हामीसँग सेल्सको ग्रस प्रफिट छ, त्यो निक्लिन्छ। इन्भेन्ट्री भनेपछि यहाँबाट स्टक निक्लिन्छ। ओके कस्ट अफ सेल्स टु इन्भेन्ट्री इज इक्वल्स टु फर्मुला के हो, यसले खास कस्ट अफ सेल्स टु इन्भेन्ट्री भनेर चाहिँ के हो, खास इन्भेन्ट्री टर्नओभर रेसियो हो कि। यसले वर्ड राम्रोसँग नभने हो, इन्भेन्ट्री टर्नओभर रेसियो भने हो, COGS डिभाइड बाई एभरेज इन्भेन्ट्रीमा डाटा छैन, त्यही भएर एभरेज इन्भेन्ट्री लेखे पनि यसलाई इन्भेन्ट्री नै बुझ्ने है। यहाँ इन्भेन्ट्रीलाई ओपनिङ क्लोजिङ केही पनि देखाएन, त्यो मैले यसलाई एभरेज नलेखेर इन्भेन्ट्री पनि लेख्न पाइयो है। अब कस्ट अफ सेल्स टु इन्भेन्ट्री आफैले भनेको छैन, कस्ट अफ सेल्स माथि राख भनेको छ, इन्भेन्ट्री तल राख भनेको कि। त्यो अहिले मैले इन्भेन्ट्री काटेँ ल एभरेजलाई। ओके अब यो भने चाहिँ कति दियो म्याम भन्दा 10 टाइम्स दियो। टाइम्स दिनु भनेको जहिले पनि टर्नओभर रेसियो जो कस्ट टु COGS पनि हामीसँग छ। कसरी छ भन्दा मसँग टोटल सेल्स छ, त्यसमा फेरि जिपी पनि छ कि हो। द्याट मिन्स सेल्स 4 करोड 80 लाख माइनस जिपी इज 1 करोड 20 लाख 1 2 3 000। यो घटाएर कति आयो म्याम, अनि इन्भेन्ट्री खाली राख्थ्यो 36 इन्भेन्ट्री इज इक्वल्स टु कति आयो 36,000,000 होला डिभाइड बाई 10 गरेपछि आउँछ 36,000,000 आयो, 36 लाख आयो। अब हेरेँ मैले एउटा नयाँ कुरा निकाल्न पत्ता लगाइसकेँ मैं ब्यालेन्स सिटको। ब्यालेन्स सिटको मैले के पत्ता लगाएँ भन्दा इन्भेन्ट्री पत्ता लगाएँ। यी अब यहाँ पेन्सिल भएको पेन्सिल लेखिदिन्थेँ, मैले यसरी लेख्दै 36। ओके यसरी यो लेख्ने। अब जुन जुन इन्फर्मेसन आउँछ आउँदै आउँदै गर्दै जाने है। अब जो मसँग इन्भेन्ट्री आयो मैले एउटा यो भरेँ। नाउ अकाउन्ट रिसिएबल सन्डी डेप्टर निकाल्नको लागि मसँग अरू के इन्फर्मेसन छ भन्दा इन्भेन्ट्री भर्खर आयो, अकाउन्ट रिसिएबलको यसबाट आउनुपर्ने थियो, यसमा मलाई क्रेडिट सेल्स चाहिन्थ्यो अनि डेप्टर निकाल्नु पऱ्यो। नाउ ओके छ। अब यसबाट जाउँ एभरेज कलेक्सन पिरियडतिर जाउँ, फर्मुला बनाऊ। एभरेज कलेक्सन पिरियडको के हो, डेज इन अ इयर डिभाइड बाई डिटिआर हो। डिटिआर छैन मसँग इन्फर्मेसन, डिटिआरको फर्मुला लाऊ डेज इन अ इयर
इन्टु अकाउन्ट रिसिभेबल डिभाइड बाई yes days in a year into account receivable सेल्स divided by credit sales information भएसम्म credit sales मसँग इन्फर्मेसन छ that means days in a year is 10 days 30 days is equals to days in a year कति लियो भने चाहिँ क्वेसनले 360 लियो के भने हा त्यही भएर 365 लिने अब के भने 365 लिने तर यहाँ 30 डेज 365 नलिएर अरू एन्सर पनि यहाँ गडबडी आउँछ फेरि सबै गडबडी एन्सर आउँछ अब के लियो क्वेसनले भनेन म्याक्सिमम क्वेसनले 360 लिन्छ अब त्यही भएर अहिले 360 नै लिने हो कि है त के हुन्छ लेट्स है त 360 लिएर हेरौँ न एकचोटि क्वेसनले बुकले धेरै 360 लिन्छ अनि फेरि यो बिग्रियो नि फेरि बाँकी सबै बिग्रिन्छ यो टोटल एसेट्स यसले गर्दा आउँछ कि फेरि 360 लिएर हेरौँ 360 इन्टु एकाउन्ट रिसिभेबल खाली लाग्यो म्याम हैन डिभाइड बाई यो ठ्याक्कै डिभाइड हुने खालको दिएछ कि डाटा त्यही भएर है क्रेडिट सेल्स मसँग कति दिएछ 3840000 सल्युसन गर अकाउन्ट रिसिभेबल इज इक्वल्स टु 30 इन्टु 3840000 डिभाइड बाई 360 यो 12 जायो होला 3800 डिभाइड बाई 12 गरिदियो यस्तो नि आउँछ टोटल गर न छिटो 3840000 डिभाइड बाई 12 गर 384 लाई मात्रै डिभाइड गर्नु 12 गर्दा आउँछ कति 32 हो यसरी एक्ज्याक्टली अब त्यो अर्को 365 ल्याउने एक्ज्याक्टली आउँदैन कि मलाई ब्यालेन्स मिलाउँछ त्यसले पक्का 360 ल्यायो 32 तिमीले नि एक्जाममा 360 लियो 365 त्यस्तो धेरै माइनरी काट्दैन कि है किनभने बुकले धेरै एज इन 360 लिएर आउँछ हरेक बुकमा हेरेर 360 लिएर आउँछ 365 लिए पनि ओके हामीलाई एज जस्तो क्या होस् तर अहिले चाहिँ मलाई ब्यालेन्स यहाँ मिलाउनु पर्ने छ टोटल यहाँ डिफ्रेन्सवाला फिगर आयो नि यो टोटल त्यही लिनुपर्छ अनि फेरि अरू पनि बिग्रिन्छ यहाँ हिसाब किताब है अहिले मैले यो लिइरहेको छु नआयो अकाउन्ट मेरो भर्दै गइरहेको छु अब मलाई एउटा क्यास भन्नु छ क्यास भन्नको लागि अरू डाटा केही पनि छैन भने हामी फिक्सेस हालेपछि पनि ब्यालेन्स फेरि निकाल्न सक्छौँ होइन तर अहिलेलाई चाहिँ क्यास पनि आउन सक्ने भनेको करेन्ट रेसियो डाटा दिएको छ करेन्ट रेसियोको लागि मलाई चाहिने भनेको टोटल करेन्ट एसेट्स र टोटल करेन्ट लाइबिलिटिज एउटा जब अकाउन्ट पेएबल मात्रै छ होइन अकाउन्ट पेएबलको लागि डाटा अकाउन्ट पेएबल अलरेडी डाइरेक्टली दिएर रहेछ ओके देन करेन्ट रेसियोबाट क्यास पनि आउने भयो ओके यहाँ हेर है करेन्ट एकाउन्ट पेएबल डाइरेक्टली मलाई दिएको छ 60 लाख हो भर्यो मैले हो अब मलाई के करेन्ट लाइबिलिटी छ मसँग एउटा मात्रै छ नि त करेन्ट लाइबिलिटी यो त छ अब मलाई के चाहियो करेन्ट एसेट्स दुईवटा त भर्यो अब यो बाँकी भएन त्यसपछि हामी कहाँबाट जाने अब करेन्ट रेसियो भएर फर्मुला के हो हजुर करेन्ट एसेट्स बाई करेन्ट लाइबिलिटिज करेन्ट एसेट्समा मसँग एउटा क्यास छ खाली राख अकाउन्ट रिसिभेबल छ 32 लाख छ एउटा अकाउन्ट रिसिभेबल इन्भेन्ट्री छ मसँग 36 लाख ल जोडा फटाफट जोडा अनि डिभाइड बाई एउटा करेन्ट लाइबिलिटिज मात्रै छ करेन्ट लाइबिलिटिज एउटा मात्रै छ द्याट इज योर 60 लाख टोटल कति आयो भने अनि करेन्ट रेसियो मसँग अलरेडी कति दिएको छ उसले 1.5:1 भनेको 1.5/1 यो आयो क्यास यो दुईवटा जोड्दाखेरि 68 लाख डिभाइड बाई 60 लाख यो दुईवटा जोडा त यताउता गरेर त अब नाउ क्यास इज इक्वल्स टु यसरी भर्ने हो है क्यास इज इक्वल्स टु यताउता गरेर क्यासलाई क्यास त मेरो 1.5 इन्टु 60 लाख गरेर कति आयो 1.5 इन्टु 60 लाख बाई गर्नु पर्दैन माइनस गर्नुपर्ने 90 लाख कि 90 लाख 90 लाख माइनस हेर है यसलाई यता लगेँ अनि क्यास छ प्लस छ यताउता त माइनस हुन्छ नि होइन माइनस 68 लाख गरेर एन्सरमा माइनस 68 लाख गरेर 22 लाख कति आयो 22 लाख 22 लाख तिम्रो क्यास आयो मेरो अब यो पनि भर्यो 22 लाख क्यास आयो अब एउटा फिक्स एसेट्स निकाल्ने आइडिया क्वेसनमा के देखाएर सेयर होल्डर इक्विटी दियो सेयर होल्डर इक्विटी दियो भन्नुको मतलब के दियो सेयर क्यापिटल होइन अरू रिजर्भ एन्ड सरप्लस छ रिजर्भ एन्ड सरप्लस छ त छैन नि सेयर क्यापिटल प्लस रिजर्भ भनेको सेयर होल्डर इक्विटी थियो सेयर होल्डर इक्विटीमा यहाँ सेयर क्यापिटल मात्रै देखेँ त्यही भएर सेयर होल्डर इक्विटी भनेको 20 लाख हो भनेर टक्क यहाँ राख्दै भयो बुझ्छ कि बुझ्दैन है टोटल सेयर क्यापिटल रिजर्भ एन्ड सरप्लस माइनस मिसेलेनियस गरेर सेयर होल्डर इक्विटी आउँथ्यो यसमा न रिजर्भ एन्ड सरप्लस छ न लस छ भने चाहिँ भयो कहाँ गयो सेयर क्यापिटलमै गएर बस्यो अब मलाई यसको टोटल र यसको टोटल पत्ता लगायो भने यो पनि निक्लिन्छ यो पनि निक्लिन्छ कि यो पत्ता लगाउनको लागि मलाई चाहिएको छ टोटल टर्नओभर टु टोटल एसेट चाहिएको छ टर्नओभर भने सेल्स मसँग छ
यो इन्फर्मेसनबाट जाउँ टोटल एसेट्स ओके नाउ अब निकालौँ हरेक डाटाबाट एक एउटा इन्फर्मेसन निस्किन्छ भनेर बुझ्ने कि टोटल टर्नओभर टु टोटल एसेट्स फर्मुला के हो क्वेसनले भन्दाखेरि है खास टोटल एसेट्स टर्नओभर रेसियो भन्दिनु पनि उसले टोटल टु टोटल एसेट्स भनेको के माथि राख सेल्स तल राख टोटल एसेट्स द्याट मिन्स टोटल एसेट्स टर्नओभर रेसियोमा माथि क्वेसनले दिएछ 4 टाइम्स सेल्स दिएछ हामीले अघि कति निकालेको सेल्सलाई 4 करोड 80 लाख 4 करोड 000 डिभाइड बाई टोटल एसेट्स आयो भने टोटल लाइबिलिटिज पनि आयो 80 लाख डिभाइड बाइ 4 गर्दाखेरि टोटल 1,20,000 आयो एसेट्स इज इक्वल्स टु 4 करोड 80 लाख डिभाइड बाई 4 गर्दा 1 करोड 20 लाख टोटल एसेट्स आयो भने यहाँ टक्क लगाएर 1 करोड 20 लाख लेखिहाल यो आउनु भनेको अब फिक्स एसेट्स पनि आयो अनि यो पनि बराबर हुन्छ भनेको थाहा होला तिमीलाई ब्यालेन्स सिटमा हो अब यो आइडिया लाउनु जानु पऱ्यो कि टोटल एसेट्स मैले निकालेँ यसको टोटल यो भयो म्याम त्यसो भए यो भने यति हो नि यो पनि यति नै हो अब भन लङ टर्म डेट निक्लिन्छ निक्लिन जति पुगेन त्यति थप्ने यसमा फिक्स एसेट निक्लिन्छ जति पुगेन त्यति थप्ने है ओके देन अब मलाई निकाल्नु छ फिक्स्ड एसेट्स भने के हो रे टोटल एसेट्समा अरू माथिका भाग निकालिदियो भने फिक्सेस आउँछ के छ एउटा क्यास छ 22 लाख अर्को छ अकाउन्ट रिसिएबल 32 लाख एन्ड माइनस फिक्स इन्भेन्ट्री छ मेरो 36 लाख यो घटाउ कति घटाउने टोटल एसेट्स मेरो निक्ल्यो 1 करोड 20 लाखमा 22 32 यो कति आयो होला टोटल माइनस 22 32 54 र 3 58 छ भनेको कति 30 लाख ठ्याक्कै 90 जस्तो लाग्यो मलाई त 90 लाख आयो जस्तो लाग्यो 90मा यो घटाएपछि 30 लाख आयो भनेपछि फिक्स एसेट्स कति रहेछ कस्तो मिल्यो फिक्स एसेट्स कति रहेछ 30 लाख है ब्यालेन्स सिटको टोटल एसेट्स छ 1 करोड 20 लाख छ हाम्रो पनि आयो ओके अनि फिक्स एसेट्स आयो अब यता पनि त्यस्तै लजिक ल अब मलाई चाहिएको छ लङ टर्म डेट एउटा चाहिँ ब्यालेन्सिङ फिगर गरेर निकाल्ने हो कि यिनीहरू चाहिँ लङ टर्म डेट भनेको 1 करोड 20 लाख टोटल लाइबिलिटिजमा मेरो भाग एउटा अकाउन्ट रिसिएबल 60 लाख दिएछ अनि अर्को दिएछ सेयर क्यापिटल द्याट इज कति हो 20 लाख 20 + 60 80 बाइनस 40 लाख आयो यसलाई मलाई 40 लाख इज योर लङ टर्म लाइबिलिटिज भनेपछि यताको हामीले खासै केही पनि निकाल्नु परेन नि क्वेसनले यो पनि अलरेडी दिएको थियो यो पनि अलरेडी दिएको थियो यो मैले ब्यालेन्सिङ गरेर निकालेँ यसको लागि त फर्मुला लाउनु परेन भएभरको फर्मुला हामीले यसमा लगायौँ के फर्मुला लगायो भन्दा एउटा लगाएँ मैले पहिला सुरु सेल्स निकाल्न थालेँ किन सेल्स निकालेँ भन्दा मलाई एभरेज कलेक्सनमा नि सेल्स चाहिन्थ्यो क्रेडिट सेल्स अनि इन्भेन्ट टर्नओभर रेसियोमा पनि मलाई सेल्स चाहिन्थ्यो होइन त्यही भएर यो सेल्सबाट अरू डाटा निकालेर यहाँ टक्क भर्दै जाने अनि एउटा जहिले ब्यालेन्सिङ हुन्छ कि बुझ्यो अनि अर्को एउटा लजिक मैले के लगाएँ भन्दा टोटल एसेट्स इज इक्वल्स टु टोटल लाइबिलिटिज हुन्छ भनेर बुझ्ने ब्यालेन्स सिटमा जहिले पनि दुवै साइड बराबर हुन्छ यति लजिक लगायो भने बाँकी अर्को पनि आफै निस्किन्छ यो एउटा ब्यालेन्सिङ फिगर गरेर निकाल्यौँ म्याम अनि अर्को यो पनि ब्यालेन्सिङ फिगर बाँकी सबै फर्मुलाबाट निकाल्यौँ ल ओके थ्याङ्क यू